अलिकति तथ्याङ्कहरू अहिलेको अवस्थाको अलिकति विश्लेषण र मसँग हाम्रो चाहिँ अहिलेको अवस्था चाहिँ विश्वव्यापी हेर्ने हो भने चाहिँ अहिले हामी लगायत सबै देशहरूमा संक्रमण बढेको छ। बङ्गलादेश लकडाउनमा छ। अब हामी मालपोत कार्यालयतिर जाने हो भने मालपोत कार्यालयको भिडभाड अब चाहिँ नि ब्राजिलमा भेटिएको र साउथ अफ्रिकाको चाहिँ भेटिएको छैन। आज पनि बाँकेमा चाहिँ लकडाउन घोषणा गरिसकेको छ। त्यसैले कैलाली अनि यता आउँदा त्यहाँ हामीले यो मापदण्डलाई फलोअप गर्न सकिरहेको अवस्था चाहिँ के जानकारी गरायो भने हामी अहिले चाहिँ बढी 70 हाम्रो यो क्षेत्रको अवस्था चाहिँ कसरी दैनिक र पहिलाको लहरमा चाहिँ नि जुन हस्पिटलहरूको अवस्था पिक आवरमा भएको थियो, डाक्टरको यदि रिपोर्टहरू त्यो सही हो भने अहिले नै त्यो अवस्था पुगिसकेको भन्ने यहाँ रिपोर्ट आएको छ। र अहिले अर्को चाहिँ नि यो जोखिमको पक्ष अझ के देखियो भन्दाखेरि हिजो त कमसेकम खरिदहरू गर्न सकिने अवस्था थियो कतिपय हाम्रो आवश्यक सामग्रीहरू, तर आज भारतबाट ती कुराहरू पनि रोकिएको भन्ने कुरा आएका छन्। र अब यो अक्सिजन पनि निकै चाहिँ नि अभाव भइरहेको कुराहरू आएका छन्। अब यो सँगसँगै रेमडेसिभिरको जुन चाहिँ नि मेडिसिन हो त्यो पनि बजारमा अभाव भइसकेको कुराहरू आएका छन्। जुन कुराहरू कोभिडको लागि नहुने आधारभूत जस्ता चाहिँ नि कुराहरू छन्, ती कुराहरू नै अभावको अवस्था सिर्जना भइसकेको भन्ने रिपोर्ट आउँदाखेरि हामीलाई चाहिँ नि एक हिसाबले भन्यो भने एकदम भयावह नै लागिरहेको छ अहिले स्थिति। अनि हाम्रो बाहिरी अवस्थाहरू रहनसहनहरू हेर्दाखेरि एकदम सामान्य जस्तो अवस्था देखिरहेको छ। जात्रा पर्वहरू, खेलकुदहरू अनि सरकारी कार्यक्रमहरू, प्रधानमन्त्री स्वयंको चाहिँ उपस्थितिमा भएका कार्यक्रमहरू सबै हेर्दाखेरि हामी चाहिँ नि एकदम सामान्य जस्तो अवस्था देखिएको छ। अब अहिले भइरहेको सङ्क्रमणमा अलिकति मात्र प्रतिशत अब बढ्ने हो भने हाम्रो हस्पिटलको डाइरेक्टरहरूको रिपोर्टलाई हामीले आधार मान्दाखेरि अब हस्पिटलमा भर्ना गर्ने ठाउँ छैन भन्ने खालको स्थिति उहाँहरूको छ। र हामीलाई एउटा आश्चर्य लागेको विषय चाहिँ नि अब सरकार किन संवेदनशील बन्न सकेन भन्ने जस्तो पनि लागेको छ। हामीलाई एउटा आश्चर्य लागेको विषय चाहिँ नि अब सरकार किन संवेदनशील बन्न सकेन भन्ने जस्तो पनि लागेको छ। यो जुन 1 वर्षको हाम्रो पहिलो चरणको दौरानमा हामीले चाहिँ नि अनुभव गरेका जुन खालका ल्याप्सेसहरू थिए र जुन समस्याहरू थिए त्यसमा त अलि सुधार भइसक्यो होला भन्ने हामीले अनुभूति गरेका थियौँ। ती कुराहरू अस्ति हाम्रो जो वीर हस्पिटल होस् चाहे टिचिङ हस्पिटल होस्, यी लगायतका हस्पिटलहरूको कुरा सुन्दाखेरि खासै केही पनि सुधार भएको अवस्थाहरू देखिएन। पहिलाको अवस्थामा जे समस्याहरू थिए, जस्तो खालका अवस्थाहरू थियो हस्पिटलको, त्यही अवस्थामा गुज्रिरहेको स्थिति। सबैले योजना मात्र बताउनु भएछ तर कार्यान्वयनको पक्ष चाहिँ नि भएको अवस्था देखिएन। एकतिरबाट सरकार चाहिँ नि उदाहरणै बन्न सकिरहेको छैन। जनतालाई कमसेकम सरकारले नै यो चाहिँ नि मापदण्ड पालन गरेर कोभिडको कारणले आज यो कार्यक्रम चाहिँ नि यति हुने भनेकोमा त्यो मापदण्ड पालन गरेर यतिजनाको मात्र भयो भन्ने न्युजमा आउन थाले पो अनि जनताले पनि ए यो त चाहिँ नि एकदम गम्भीर रहेछ है भनेर सोच्न सक्छ। हामी जनतालाई मात्र दोष देखाइरहेका हुन्छौँ अनि सरकारले चाहिँ त्यो पालन गरिरहेको स्थिति हुँदैन। यसमा चाहिँ नि कडाइका साथ पालन गर्नु पर्यो, यो एकदम आवश्यक छ। हैन भने जनतालाई भ्रमित बनाउने काम हुन्छ र यसले ठुलो हामी एउटा चाहिँ नि महामारीमा फस्ने र सङ्कट चाहिँ नि भोग्नुपर्ने स्थिति रहन्छ। यसमा एकदमै सचेत हुनुपर्ने आवश्यकता छ। यसमा मन्त्रालयको तर्फबाट पनि यी कुरालाई घचघचाउनु पर्यो भन्ने लाग्छ। किनभने यसको डाइरेक्ट चाहिँ नि एजेन्सी भनेको त हाम्रो स्वास्थ्य मन्त्रालय नै हो। त्यसैले स्वास्थ्य मन्त्रालयले यसले चाहिँ नि अब कहाँबाट मापदण्ड उल्लङ्घन भइरहेको छ त्यसलाई चाहिँ नि सचेत बनाउने काम चाहिँ नि गर्नुपर्छ भन्ने लाग्छ। अब जहाँसम्म हाम्रो अहिले अब जात्राका कुराहरू चलिरहेका छन्, बजारहरू हेऱ्यौँ भने अब हामी यो बिहान र साँझतिरको बजारमा जानुपर्छ, त्यहाँ पाइला टेक्ने ठाउँ चाहिँ नि छैन। होइन, अब यो सडकको बजारहरूलाई कसरी नियन्त्रण गर्ने यो पनि एउटा स्रोतको रूपमा रहिरहेको छ। अब हामी मालपोत कार्यालयतिर जाने हो भने मालपोत कार्यालयको भिडभाड अब चाहिँ नि त्यस्तै छ। जहाँ पब्लिकको चाहिँ नि एक्टिभिटिज हुने ठाउँहरू छ त्यहाँ हामीले यो मापदण्डलाई फलोअप गर्न सकिरहेको अवस्था देखिँदैन। त्यसैले यसमा चाहिँ नि मापदण्ड पालन गराउनेतर्फ हामीले कडाइका साथ अगाडि बढ्नुपर्ने एउटा आवश्यकता देखिन्छ। र मन्त्रालयबाट प्रतिनिधित्व गर्ने फेरि हाम्रो अलिक उल्टो यताबाट छुट्टाएर राख्नुहोस्, अनुगमन भएन भने चाहिँ तपाईँहरूले बनाएको कुरा चाहिँ अमेरिकामा पनि अहिले भारतमा पनि त्यसलाई जिम्मेवार मानिन्छ। अनि यस जुन टार्गेट फेलियर भएको भेट्यो
त्यो भएर हामीले चाहिँ विद्यालयको वाणिज्य र मन्त्रालयका आम जनताहरू चाहिँ कोभिडको उपचारले कोभिडको कारणले अन्य उपचार हुँदैन भने यो टेलिमेडिसिनलाई किन हामीले नगर्ने? मन्त्रालयले त त्यसलाई थ्रो गरिदिनु पर्यो नि। कतिपय यस्ता सुगर पेसेन्टदेखि लिएर अरू पेसेन्टहरू हुन्छन्, उनीहरूले चाहिँ रिपोर्ट मात्रै डक्टरलाई भन्न पायो भने पनि डक्टरले आजकल त मेसेन्जर मार्फत फ्लो गरेर उपचार विधि बनाइरहन्छ। अब त यो प्रक्रियामा जानु पर्यो नि। अनलाइन क्लास चाहिँ चलाउने अनि टेलिमेडिसिन चाहिँ किन नचलाउने? यो कुरालाई चाहिँ मन्त्रालयले तु गर्नु पर्यो। मैले यो रिपोर्टमा भेटिनँ। क्वारेन्टाइनभित्रको खानपिनको कारणले गर्दाखेरि पनि विगतमा समस्या पैदा भएको छ। त्यो खरिद ऐनलाई चाहिँ तपाईँहरूले संशोधन गर्नुभएको छ कि छैन? त्यो खरिद ऐनलाई संशोधन गर्नुपर्छ। र अर्को कुरा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार, यो संयोजन विगतमा गर्नै सक्नु भएन तपाईँहरूले। स्थानीयलाई तपाईँहरूले दिनुभयो भने राम्रोसँग त्यही काम गर्न सक्छ, ठग्न मिल्दैन। तर त्यो सङ्घको फ्लोमा चाहिँ जाँदाखेरि चाहिँ कहाँनिर बिचमा ल्याप्सेस हुन्छ तपाईँहरूलाई नै थाहा हुँदैन। र अनुगमन प्रणाली चाहिँ हाम्रो फिटिकै भएन। यो अनुगमन प्रणालीमा बरु कति प्रतिशत पैसा खर्च गर्नुपर्ने हो तपाईँहरूले, त्यता बरु छुट्टाएरै राख्नुहोस्। अनुगमन भएन भने चाहिँ तपाईँहरूले बनाएको कुरा चाहिँ कागजमा सीमित छ, त्यहाँ तल चाहिँ प्रयोगमा आइराखेको छैन। कुरा धेरै उठाउन चाहिन्न, किन संयोजकज्यूले विभिन्न सरकारवालाहरूसँग बैठक गरेका छौँ यहीँ उपसमितिले। त्यही भएर हामी चाहिँ भारतको सङ्क्रमणलाई पछ्याउँदैछौँ अहिले पनि। जस्तै एउटा यो सबभन्दा ठुलो कुरो नै अब यो स्वाब सङ्कलन, यातायात र भण्डारणमा समस्या छ भन्ने कुरो पहिला चाहिँ सुनिएको थिएन, अहिले चाहिँ सुनियो। अस्ति यो बिचमा हामीले विभिन्न सरकारवालाहरूसँग बैठक गरेका थियौँ यहीँ उपसमितिले, त्यही आएको कुरा हो। यसलाई हामीले अझ थप ध्यान दिनुपर्छ। परीक्षणमै राम्रो रिपोर्ट आएन भने आखिरी परीक्षण खेर जान्छ। त्यो भयो। अर्को भनेको यो एन्टिजेन टेस्टको चाहिँ जुन ढङ्गले गर्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति लापरवाही भएको छ भन्ने कुरा आएको छ। जस्तो तल बोर्डर लाइनहरूमा जहाँ गरिन्छ त्यो स्वाब जसरी अरू बेलामा स्वाब सङ्कलनकै उक्त हो नि, त्यहीँबाट लिक हुनसक्छ र बाहिर जान सक्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ नि त्यो क्याब नै बनाएर गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ मैले। सबै कुरो लगभग भनिसक्नुभयो, तर एउटा दुईवटा चाहिँ मैले चाहिँ ग्राफले पनि हेरायो कि हामी बढ्दैछौँ भनेर। बढ्यो भने त यो बिकराल हुन्छ। त्यस कारणले यो सब तुलनात्मक रूपमा उस्तै छ। त्यही हिसाबले हामीले तयारीहरू चाहिँ जानकारी गऱ्यौँ। यो हामीले आषाढसम्मलाई यो हिसाबले चाहिँ हामीले तयारीहरू गऱ्यौँ। यो केन्द्र, प्रदेश र स्थानीय सरकारको जुन छ नि स्वास्थ्यको अब त्यो तालमेल जस्तो देखिएन कहीँ पनि। अब जस्तो हामी नै अनुगमनमा विराटनगरमा जाँदाखेरि अब केन्द्रीय सरकारबाट हस्पिटल जुन चलेको छ त्यही प्रदेशसँग समन्वय नगर्ने, स्थानीयले भने यो कसरी हुन्छ त्यो तालमेल मिलाउने, कसरी हुन्छ त्यो समन्वय र सहकार्य गरेर अगाडि बढ्ने भनेर त्यो प्रक्रिया लगभग मिलाउनु पर्ने देखिन्छ। अब केन्द्रले यसकोबाट सञ्चालित चाहिँ प्रदेशसँग समन्वय नगर्ने, त्यो त भएन नि। प्रदेशमा त्यहाँ छ भने कमसेकम प्रदेशसँग एउटा रिपोर्ट उहाँसँग सहकार्य समन्वय गर्दाखेरि के हुन्छ कि अगाडि बढ्न काम गर्न पनि सजिलो हुन्छ। त्यो प्रक्रियालाई अलिकति ध्यान दिए अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को अब अहिलेको अवस्थामा जस्तै बेड पाइएन, आइसियु खाली छैन, भेन्टिलेटरको पनि त्यस्तै अब अवस्था छ भने आज त हामी त कम एकदम अब मानव कि थोरै अवस्थामा छौँ भने भोलिको दिनमा इन्डियाको जस्तै यहाँ पनि अब जस्तै ग्राफले पनि हेरायो कि हामी बढ्दैछौँ भनेर। बढ्यो भने त यो बिकराल हुन्छ। त्यस कारणले यो सबै कहाँ के कति हुन्छ त्यो चाहिँ व्यवस्था गर्ने एकदम चाँडोभन्दा चाँडो त्यो पहिला नै तयार भएर चाहिँ हामीले बस्नुपर्ने त्यो अवस्था चाहिँ देखिन्छ। त्यो हो। त्यस्तै गरी बाहिर पनि टोटल 7वटै प्रदेशमा 2000 बेड आइसोलेसनको अलिकति तथ्याङ्कहरू अहिलेको अवस्थाको अलिकति विश्लेषण र मसँग हाम्रो चाहिँ अहिलेको अवस्था चाहिँ विश्वव्यापी हेर्ने हो भने चाहिँ अहिले हामी लगायत सबै देशहरूमा सङ्क्रमण बढेको छ। बङ्गलादेश लकडाउनमा छ, सुदूरपश्चिम प्रदेशसम्म पनि यी आइसोलेसनहरू सुरु भइसक्यो। हाम्रो ब्राजिलमा भेटिएको र साउथ अफ्रिकाको चाहिँ भेटिएको छैन। आज पनि बाँकेमा चाहिँ लकडाउन घोषणा गरिसकेको छ। त्यसरी कैलाली अनि यता आउँदा चाहिँ के जानकारी गरायो भने हामी अहिले चाहिँ बढी 70 सातवटा प्रदेशमा 2-2000 हाम्रो यो क्षेत्रको अवस्था चाहिँ कसरी फेरि हामीले 2000 बेड आइसोलेसन
तुरुन्तै जुन बन्द भएका थिए ती ओपन गऱ्यौँ। अझ अहिले काठमाडौँमा हामीले हिजो बेलुकाको मितिसम्म हामीले 2000 बेडको आइसोलेसन चाहिँ भ्यालीभित्रको लागि भनेर हामीले जुन बन्द भइसकेका हाम्रो संरचनाहरू थिए तिनीहरूमा फेरि 2000 बेडको आइसोलेसन हामीले हिजो बेलुकासम्म क्यालकुलेट गरेर त्यो खोलेका छौँ। त्यस्तै गरी बाहिर पनि टोटल 7वटै प्रदेशमा 2000 बेड आइसोलेसनको अवस्थामा तयारी हुन हामीले सबैलाई जानकारी दिइसकेका छौँ र प्रदेश 1 देखि प्रदेश सुदूरपश्चिम प्रदेशसम्म पनि यी आइसोलेसनहरू सुरु भइसके। हामीले ती आइसोलेसन केन्द्रलाई हस्पिटलसँग जोड्ने कोसिस गरेका छौँ। प्रत्येक चाहिँ हजुरको प्रादेशिक लेभलमा कसरी जोडेका छौँ भने पहिले आइसोलेसन केन्द्रमा राखेर यदि सिभियरिटी हेरेर माइल्ड केसेसलाई आइसोलेसन केन्द्रमा राख्यो, मोडरेट र सिभियर केसेस यदि त्यहाँबाट हामीले सेग्रिगेट गर्न सक्यौँ भने त्यो केसेसहरूलाई चाहिँ सम्बन्धित प्रादेशिक अस्पताल वा जिल्ला अस्पताल भए पनि त्यो अस्पतालमा जहाँ चाहिँ हामीले आइसोलेसन बेडहरू अथवा आइसियुका बेडहरू अथवा भेन्टिलेटर फेसिलिटी सुविधा गरेका छौँ त्यो ठाउँमा लैजाने भनेर व्यवस्था गरेका छौँ। अहिलेसम्म अलिकति के होस् चाहिँ हल्ला चाहिँ भएको छ बेड छैन भनेर, तर हामीले क्यालकुलेट गर्दै जाँदा बेड चाहिँ अहिलेको अवस्थामा छ र गत वर्ष र यो वर्षमा के फरक भयो भनेर भन्दाखेरि हामीले गत वर्ष र यो वर्षमा 200+ भेन्टिलेटर केन्द्रबाट जोडेका छौँ। हजुर 200+ भेन्टिलेटर केन्द्रबाट जोडेका छौँ। प्रत्येक प्रदेशले 30 देखि 50वटा भेन्टिलेटर आफूले किनेको छ र प्रत्येक प्रदेशले त्यस्तै गरी हाम्रो यो आइसियु बेडमा चाहिँ हाम्रो केन्द्रको हिसाबले हामीले जुन खर्च दिएर हामीले व्यवस्थापन हेरेका छौँ 400+ बेड चाहिँ आइसियुका बेडहरू थपिएका छन् र प्रादेशिक हिसाबले पनि आफ्नै साधन स्रोतबाट उहाँहरूले आफ्नो प्रदेशमा 200 देखि 250 बेड आइसियु थप्नु भएको छ। त्यो हेर्दाखेरि हामीले गत वर्ष र अहिलेकोमा हामीले मोर देन 500 आइसियु बेड र 260 भन्दा बढी भेन्टिलेटरहरू चाहिँ हामीले थपिएको हाम्रो आँकडामा देखिएको छ र अस्तिको आँकडा अनुसार हामीसँग 13,000 भाइल रेमडेसिभिर हामीसँग अहिले पनि स्टकमा छ। त्यसले हामीलाई 2000+ भन्दा बढी बिरामीलाई चाहिँ हामी त्यो रेमडेसिभिर एक व्यक्तिलाई 6वटा भाइल युज गर्दाखेरि प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले त्यसको व्यवस्थापनमा लागेका छौँ। अलिकति हामीलाई डर चाहिँ कतै कुनै व्यापारीहरूले रेमडेसिभिर लुकाए कि भन्ने लागेको छ। त्यसलाई पनि हामीले अहिले डिडिएलाई हामीले नितान्त कडा निर्देशन दिएर रेमडेसिभिर बजारमा एक्चुअल कति छ त्यो ल्याउनुहोस् भनेर भन्दाखेरि हामीसँग 13,000+ रेमडेसिभिर भाइल चाहिँ अहिले पनि स्टकमै छ, बजारमा छ हजुर स्टकमा। अनि त्यस्तै गरेर इन्डियाबाट रेमडेसिभिर बन्द भएको कारणले गर्दा हामीले चाहिँ अहिले आयात अनुमति चाहिँ एउटा रेमडेसिभिर चाहिँ बङ्गलादेशबाट भेक्सिनकोबाट आइरहेको थियो। हामीले चाहिँ बङ्गलादेशबाट भए पनि ल्याउनलाई हामीले ती व्यापारीलाई खबर गरेका छौँ। यदि ती व्यापारीले इन्डियाबाट बङ्गलादेशबाट आज बेलुकासम्म 3 दिन हामीले टाइम दिएका छौँ हजुर। आज यो शुक्रबारसम्म उनीहरूले ल्याउन सकेनन् भने हामी G2G प्रोसेसबाट समन्वय महाशाखाले G2G प्रोसेसबाट परराष्ट्र मन्त्रालयलाई आह्वान गरेर हामी आइदर बङ्गलादेश वा हजुरको भारतसँगबाट त्यो रेमडेसिभिर हामी ल्याउने प्रोसेसमा छौँ। त्यो चाहिँ कति भने हामीले टोटल क्यालकुलेसन गरेको चाहिँ 36,000 भाइल चाहिँ हामीले अहिले पनि हामीसँग स्टकमा राख्नुपर्छ भन्ने हामीले आँकडा गरेका छौँ। त्यो भयो भने कम्तीमा 6,000 जना सिभियर कोभिडका बिरामीलाई एउटा व्यक्तिलाई 6 भाइलको दरले लागेको खण्डमा 6,000 जना बिरामीलाई चाहिँ त्यो रेमडेसिभिर हाम्रो यो 45 दिनदेखि 60 दिन 2 महिनाभित्रको प्लानिङमा त्यति हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ र त्यो बिरामीको लागि रेमडेसिभिर हामीले व्यवस्था गरेका छौँ। अर्को रह्यो अक्सिजनको कुरा। अक्सिजनको अहिले 4 बजे हामीले अक्सिजन आयात गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मन्त्रालयमा बोलाएको छौँ र उहाँहरूलाई हामीले सहजीकरण के गरिदिएका छौँ भने उहाँहरूले इन्डियाबाट अक्सिजन ल्याउन सकिरहनु भएको छैन। अक्सिजन 2टा प्रकारको, एउटा सिलिन्डरलाई भर्ने अक्सिजन पनि आयो, एउटा लिक्विड अक्सिजन आयो जुन चाहिँ स्टोर गरेर राख्ने अनि त्यसबाट चाहिँ अस्पताल सञ्चालन गर्ने। अहिले कतिपय अस्पतालले चाहिँ लिक्विड अक्सिजनका प्लान्टहरू सुरु गरिसकेका छन् र हामीले आयात गर्ने व्यापारीहरूलाई आज बोलाएर चाहिँ तपाईँहरूलाई 3 दिनभित्र हामीले के सहजीकरण गरिदिनु पर्ने हो, के पत्र हामीले दिनुपर्ने भने हामीले स्वास्थ्य मन्त्रालयले चाहिँ उहाँहरूलाई ल्याउनलाई अनुमति दिने र त्यही पत्रको आधारमा उहाँहरूले इन्डियाबाट तुरुन्तै यो अप्रिल महिनाभित्र डबल स्टक उहाँहरूले जुन ल्याइरहनु हुन्थ्यो त्योभन्दा डबल स्टकको अक्सिजन चाहिँ ल्याएर राख्नुहोस् भनेर आज हामी 4 बजी उहाँहरूसँग बैठक गर्दैछौँ। त्यो भयो भने हामीले अहिलेको अवस्थामा अक्सिजनको बाहिरबाट जुन ल्याउनु पर्ने हुन्छ त्यो दुईटैलाई चाहिँ हामीले पुर्याउने कोसिस गरेका छौँ। त्यसले हाम्रो अनुमानमा त्यही 45 दिनदेखि 60 दिनको लागि अहिलेको जुन ऱ्यापिड ग्रोथ छ त्यो ग्रोथको आधारमा हामीले 45 to 60 डेजको लागि अक्सिजन व्यवस्था गर्दैछौँ। र अर्को कुरा अक्सिजन यी प्लान्ट जो उत्पादन भइरहेको छ ती प्लान्टहरूको पनि हामी स्टडी गरेर कुन प्लान्टले अक्सिजन आफै उत्पादन गरेका छन् तिनीहरूले बजारमा अरू अस्पतालहरूलाई त्यो अक्सिजन दिन सक्छन् कि सक्दैनन् त। आफूलाई यथेष्ट भएपछि अर्कोलाई दिनलाई 2 शिफ्ट
3 शिफ्ट काम गरेर भए पनि अन्य अस्पताललाई नै अक्सिजन दिनु पर्यो भनेर हामी आज त्यही तीनटै चिजमा डिसिजन गरेर उहाँहरूले हामीले 72 घण्टाभित्र यो संरचना पनि सुरु गर्ने कोसिस गरेका छौँ र अहिले भइरहेको कामहरू यो हो। अब यो बाहेक चाहिँ हामीले अहिले गर्न खोजेको चाहिँ मेन डर चाहिँ हामीलाई दुईटा चिजबाट आइरहेको छ। एउटा आइसियु पुग्दैन, भेन्टिलेटर पुग्दैन, बेडहरू सङ्ख्या कम भन्ने जुन कुरा आइरहेछ। बेड सङ्ख्या चाहिँ हामीले अहिले आजबाट वीर हस्पिटलको नयाँ बिल्डिङमा एपिएफलाई 300 प्लस अस्पताल र त्यसको बेड, कीर्तिपुरमा 200 प्लस र बेड, भक्तपुरको मनमोहन अस्पतालमा पनि 200 प्लस र त्यो बेड गरेर त्यो बेडहरूमा र खरिपाटीमा यी 5वटा ठाउँमा चाहिँ हामीले 200 प्लस र 2टा ठाउँमा 300 प्लस बेडको चाहिँ आजैबाटै नयाँ गरेर विभागलाई त्यो बेड तुरुन्तै व्यवस्थापन गरी 3 दिनभित्र वीर अस्पताललाई पनि नयाँ बिल्डिङ सर्जिकल बिल्डिङलाई कोभिड हस्पिटल भनेर सञ्चालन गर्ने र त्यो कोभिड हस्पिटलमा माइल्ड केसेस राख्ने, परेको खण्डमा तिनीहरूलाई चाहिँ अनि वीर हस्पिटलको मेन बिल्डिङमा उहाँहरूलाई मोडरेट टु सिभियर केसेस भएपछि यता सिफ्ट गर्ने हिसाबले एउटा चाहिँ कोभिड कोरै बनाउने भनेर आज नै सैद्धान्तिक सहमति भएको छ। अझै पनि हाम्रो स्वास्थ्यका मापदण्डहरू पुरा भएका छैनन्। हुन त 2 दिन अगाडि जुन स्वास्थ्यका मापदण्डका बारेमा कुराहरू आएको छ त्यसले हामीलाई हर्षित त बनाएको छ, तर त्यसलाई पालना भएको चाहिँ अलिकति हामीलाई लागेको छैन। अब दुईटै एस्पेक्टबाट हामीले हेर्नु पर्यो। लकडाउनको अवस्थादेखि, स्कुलको अवस्थादेखि, अन्य व्यापारिक फर्महरूको कुराहरूमा हाम्रो स्वास्थ्य मन्त्रालयले हेर्ने दृष्टिकोण एउटा छ भने बाँकीहरूले हेर्ने दृष्टिकोण कम्प्लिटली डिफ्रेन्ट भएको हुनाले हामीलाई गाह्रो भएको छ। त्यसलाई कसरी समन्वय गरेर लाने हो, संयोजक यी हुनुहुन्छ। मेरो रिक्वेस्ट एउटा मन्त्रालयको विशेषज्ञको नाताले चाहिँ अहिलेको अवस्था एकदमै गम्भीर छ। राज्यले सोच्नै पर्ने बेला आएको छ। परेको खण्डमा लकडाउनै गर्ने हो कि पकेट लकडाउन गर्ने हो कि यो स्वास्थ्य मापदण्ड पालना गर्नलाई राज्यले अझै पनि कडाइका साथ लागू गरिदियो भने मात्रै हामी यो क्राइसिसलाई टार्न सक्छौँ। नभए हामीलाई स्वास्थ्य मन्त्रालयले एक्लैले यो क्राइसिसलाई टार्नलाई अहिलेको अवस्थामा एकदमै गाह्रो अवस्था छ। र मन्त्रालयबाट प्रतिनिधित्व गर्ने फेरि हाम्रो अलिक उल्टो कुरा धेरै उठाउन चाहिन्न, किन संयोजकज्यूले जस्तै एउटा यो सबभन्दा ठुलो कुरो नै अब तुलनात्मक रूपमा उस्तै छ। त्यो हिसाबले हामीले तयारीहरू चाहिँ जानकारी गऱ्यौँ। यो हामीले आषाढसम्मलाई यो हिसाबले चाहिँ हामीले तयारीहरू गऱ्यौँ। मान्य सदस्यज्यूहरू मन्त्रालयबाट उपस्थित मन्त्रालयको विज्ञप्ति। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।